नेपालीलाई रेलको रहर सपना जस्तै भइरहेको छ। चाडपर्वलाई लक्षित गरेर आजदेखि सुपथ मूल्यका पसल सञ्चालनमा आएका छन्। कोरोनाको खोप लगाउन छुटेकाका लागि खुसीको खबर। आज मात्रै चीनबाट थप 44 लाख मात्रा खोप काठमाडौँ आइपुगेको छ। कान्तिपुर समाचारमा हिन्द प्रशान्त क्षेत्रमा भइरहेको भू राजनीतिको विश्लेषण पनि हामीसँग हुनेछ। नमस्कार, अब मुख्य समाचार। रेल राजनीतिले सरकारको अक्षमता छताछुल्ल। जनकपुर जयनगर रेल 1 वर्षदेखि घुम्टोभित्रै पूर्व पश्चिम रेलमार्गको काम 13 वर्षमा पनि सुस्त। काठमाडौँमा चलाउने भनिएको मोनो र मेट्रो रेल समेत कागजमै सीमित। 10 बुँदे सहमति कार्यान्वयनको विषयले एमालेमा फेरि खटपट। पूर्व माओवादी नेतालाई दिएको जिम्मेवारी यथावत राख्ने ओलीको अडानले मध्यमार्गी समूह असन्तुष्ट। भारतीय सीमानाकामा नेपालीलाई सधैँ शास्ति। अवैध असुलीदेखि कुटपिटका घटना हुँदा पनि प्रशासन मौन। हिन्द प्रशान्त क्षेत्रमा चीनलाई घेर्न अमेरिका आक्रामक। क्वाडदेखि औकुससम्मको सम्झौताले बेइजिङ मात्रै होइन ब्रसेल्स पनि रुष्ट। र लिग 2 त्रिकोणात्मक सिरिजमा अहिले नेपाल र अमेरिका बीचको खेल जारी। नेपालद्वारा 175 रनको लक्ष्य प्रस्तुत। भारतीय कम्पनीसँग खरिद गरी धनुषा रेल पुर्याएको 1 वर्ष पुरा भयो। निकै तामझामका साथ इन्दौरमा पुर्याइएका 2वटा रेल ल्याएदेखि नै थन्काइएको छ। छोपेर राखिएका रेलको सुरक्षामा सशस्त्र प्रहरी खटाइएको छ। पूर्वाधार तयारी र जनशक्ति व्यवस्थापन बिनै प्रचारबाजीका लागि हतारमा नेपाल ल्याइएको र परीक्षण गरिएको रेल कहिलेदेखि नियमित गुड्छ पत्तो छैन। भारतको कोंकण कम्पनीसँग खरिद गरी 2 सेट डेमो रेल जनकपुर ल्याएको वर्ष दिन पूरा भएको छ। जयनगर बर्दिवास 69 किलोमिटर दूरीमध्ये पहिलो चरणमा जयनगरदेखि जनकपुर धामको कुर्थासम्म 35 किलोमिटरमा रेल सञ्चालनका लागि इन्जिन र बोगी सहितको रेल ल्याएपछि खुसियाली नै छाएको थियो। तर यात्रु बोक्नुपर्ने यी रेल सीमावर्ती क्षेत्र इनरवामा सशस्त्र प्रहरीको सुरक्षा घेरामा थन्काएर राखिएको छ। छोपिएको त्रिपाल च्यातिसकेको छ। 1 वर्षदेखि खुला आकाश मुनि रहेको रेल घाम पानीले नासिँदैछ। ब्रोडगेज रेल सञ्चालनका लागि जनकपुर जयनगर रेलवे लिगको प्राविधिक परीक्षण गत साउन 3 गते गरिएको थियो। रेलवे ट्र्याक, रेलवे स्टेसन, कर्मचारी आवास लगायतका भौतिक संरचना हस्तान्तरण हुन अझै बाँकी छ। यस्तै प्रवाह स्टेसनको निर्माण पनि अधुरै छ। कुनै ठाउँमा क्रैक भएको छ, कुनै ठाउँमा हल्का तोडफोड नै भएको छ। अब त्यस्तो सानातिना रिपेयरका कामहरू उहाँहरू अहिले त गर्न त गरिराख्नु भयो, तर गति त्यति फास्ट छैन। भारतसँग 84 करोड रुपियाँमा खरिद गरिएको रेल सञ्चालनमा नआउँदै तत्कालीन महाप्रबन्धक गुरु भट्टराईले गैर कानुनी रूपमा 156 जना कर्मचारीलाई ज्यालादारीमा नियुक्त गरेको भन्दै हालै नियुक्त भएका महाप्रबन्धक निरञ्जन कुमार झाले हटाएका छन्। रेल सम्बन्धीको के तालिमहरू लिएका थियौँ, के अनुभव चाहिँ बटालेका थियौँ भन्ने मात्र एउटा प्रतिक्रिया चाहिँ उहाँहरूको अलिकति आएको थियो, त्यति मात्रै हो। संघीय सरकारले रेल सञ्चालनमा व्यवस्था गरेको आरोप लगाउँदै आएका प्रदेश सरकारले पनि यसका लागि ठोस पहल गरेको छैन। पटक पटक सञ्चालनको मिति घोषणा गरिन्छ तर रेल चलाइँदैन। अब चल्छ कि चल्दैन भनेर सबै चाहिँ अलमल्लमा पर्यो। व्यवस्थापन र संरक्षण अभावमा रेलका संरचना समेत जीर्ण बन्दै गएका छन् भने रेलवे स्टेसनको वातावरण पनि दुर्गन्धित हुँदै गएको छ। विक्रम सम्वत 1994 देखि सञ्चालन भएको जनकपुर जयनगर रेल सेवा स्तरोन्नतिका लागि 7 वर्ष अघि बन्द भएको थियो। रेलवे ऐन 2020 खारिज भइसकेको छ। राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भई प्रतिनिधि सभामा रहेको विधेयक अविलम्ब पारित गरी भएको खर्चको सदुपयोगका साथै सर्वसाधारणको हितका लागि रेल सञ्चालन गर्नु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, इनरवा, धनुषा। भारत सरकारले बनाइदिएको जयनगरदेखि बिजलपुरासम्मको रेल हाम्रै व्यवस्थापनको अक्षमताले नचल्दा नेपाली विकासको चरित्र कस्तो छ भन्ने प्रश्न देखिन्छ। त्यति मात्रै कहाँ हो र 13 वर्ष अघिदेखि नै बनाउने भनिएका पूर्व पश्चिम रेलमार्ग र काठमाडौँमै चलाउने भनिएका मेट्रो र मोनो रेलको पनि अहिलेसम्म कुनै काम भएको छैन। 14 वर्ष अघि भौतिक मन्त्रालयको 2वटा कोठामा सीमित रहेको रेल तथा मेट्रो विकास शाखाले राइट नामको कोरियन कम्पनीबाट पूर्व पश्चिम रेलको सम्भाव्यता अध्ययन 13 वर्ष अघि नै गराएको थियो।
छिमेकी देशहरूसँगको सहज यातायात पहुँच र स्वदेशमै रेलमार्गको विकासका लागि भन्दै 10 वर्ष अघि रेल विभाग नै गठन भयो। त्यसपछि पूर्व पश्चिम रेल र छिमेकी देश भारत र चीनसँगको रेलमार्गले जोड्ने परिकल्पनाका योजनाहरू राख्दै गरियो। तर सबै काम योजनामै सीमित छन्, देखिने प्रगति कतै छैन। पूर्व पश्चिम रेलमार्ग महेन्द्रनगरको गड्डा चौकीदेखि मेचीको काकडभित्तासम्म 946 किलोमिटर रेल चलाउन सकिने अध्ययन भएकै 3 वर्ष भइसक्यो। बर्दिवासदेखि निजगढसम्मको 69 किलोमिटरमा अहिले रेलको लिक बनाउने काम भएको छ। बाँकी 877 किलोमिटरको सुरसार नै छैन। कर्मचारी तन्त्रले भने झिनो कामलाई ठुलो उपलब्धि मानेको छ। 49 किलोमिटरमा ट्र्याक बेडसम्म को काम सकिसकेको छ र बाँकी 20 किलोमिटर भएपछि निजगढसम्म, बर्दिवासदेखि निजगढसम्मको काम पुरा हुन्छ। ट्र्याक बेडको काम, त्यसपछि अरू बालास्ट राख्ने, रेलको लिकहरू राख्ने, त्यो काम त बाँकी छ पूर्व पश्चिमको हकमा। अब काकरभिट्ठादेखि इनरुवाको 106 किलोमिटरमा त्यो ल्यान्ड एक्विजिसन, जग्गा प्राप्ति गर्ने क्रममा छ त्यो। यो बीचमा पूर्व पश्चिम विद्युतीय रेलमार्ग कसरी छिटो बनाउने भन्नेमा कसैको ध्यानै गएन। बरु रेलमा राजनीति थपिँदै गयो। केपी ओली नेतृत्वको सरकारले काकडभिट्टादेखि इनरुवासम्म 106 किलोमिटरमा रेलको लिक बनाउने भनेर ठेक्का आह्वान गरेको थियो। रेखाङ्कन भएका अन्य क्षेत्रमा निर्माण गर्नुपर्ने सुविधा हुँदाहुँदै आफ्नो निर्वाचन क्षेत्रमा लगिएको भनेर विवाद पनि थपिएको थियो। करिब 10 खर्ब लागतको पूर्व पश्चिम रेलमार्ग कहिले बन्छ अझै यकिन छैन। काठमाडौँमा मेट्रो र मोनोरेलको घोषणा पनि चुनावी नारामा सीमित छन्। इच्छा शक्तिकै कमी देख्छु म त। लगनशीलता, डेडिकेसन हुनु पर्यो नि। म यो गर्छु, कमिटमेन्ट जुन उहाँहरूले गर्नुभएको छ पब्लिकमा, म यसो गर्छु उसो गर्छु, त्यो कमिटमेन्ट गरे अनुसार आफूले पनि डेडिकेट गर्नु पर्यो क्या आफूलाई त्यो काममा, अनि मात्रै हुन्छ। चाहने भने नहुने भन्ने कुरा छैन नि। तपाईँले अहिले भन्नु भने म यो गरेर छोड्छु भने त्यो वन के हो? नेपालको राज्य सरकारभन्दा पनि माथि हो, मुआवजा माथि हो, होइन नि त। तर कसले गर्ने त्यो कुरा त? सरकार प्रमुख, कार्यकारी प्रमुखले गर्नु पर्यो नि त। कार्यकारी प्रमुखलाई अरू कुरामै फुर्सद छैन, के गर्नुहुन्छ? देशको दुर्भाग्य भन्छु म त। राजनीतिक नेतृत्वले स्वदेशमै रेलमार्गको काम धेरै अघि पुगेको दाबी गरे पनि वास्तविकता त्यस्तो छैन। कुन परियोजना कहिलेसम्म बन्छन् भन्नेमा सरकारी अधिकारी नै अन्यलमा छन्। भारत र चीनले काठमाडौँसम्म जोड्ने बताएका ठूला रेल परियोजनामा दुवै मुलुकले चासो देखाएका छन्। तर डीपीआर सम्झौताका लागि हाम्रो कर्मचारी संयन्त्र मन्त्री कुरेर बसेको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। सुदूरपश्चिमका नाकाबाट भारत आउजाउ गर्ने नेपालीहरूले सीमामा वर्षौंदेखि समस्या झेल्दै आएका छन्। भारतीय सुरक्षाकर्मीदेखि यातायात व्यवसायीसम्मले सीमामा ठग्ने गरेका छन्। सीमा नाकाको यो समस्याबारे पटक पटक बहस हुने गरे पनि समाधान गर्न भने ठोस पहल भएको पाइएको छैन। यो सुदूरपश्चिमको प्रमुख नाका धनगढीको त्रिनगर गौरीफन्टा हो। यो नाकाबाट यसरी नै दिनहुँ नागरिक सामान्य किनमेलदेखि रोजगारीका लागि भारत जाने गरेका छन्। पहाडी जिल्ला दार्चुलादेखि बैतडीको झुलाघाट, कञ्चनपुरको गड्डा चौकी नाकाबाट पनि यसरी नै मानिसहरू दिनहुँ आवत जावत गर्छन्। यसरी सीमामा वारपार गर्दादेखि रोजगारी स्थलसम्म नेपालीले निकै कष्ट झेलिरहेका छन्। वेपर बोल्ने तपाईको अब भारतमा काम गर्न जाँदाखेरि तपाईको त्यहाँको इन्डियनले धेरै एप छ, नेपाली भनेर त नेपाली भन्छ। धेरै समस्या छ नेपालले। यो नेपालमा पहिलो कुरा त रोजगार नभएर धेरै तनाव छ हामीलाई। सीमामा नेपालीले वर्षौंदेखि दुःख झेल्दै आए पनि समस्या समाधानका लागि सरोकारवाला निकायले चासो नदिएको स्थानीयको गुनासो छ। सामान्य सामान बोकेर आउँदा पनि रकम माग्ने र नदिए कुटपिटसम्म गर्ने गरेको नेपालीको दुखेसो छ। के गर्ने, आफ्नो देशमा अब पहाडी इलाका भयो, त्यस्तो रोजगारी पाएको छैन। त्यही भएर परिस्थितिको कारणले, समस्याको कारणले परदेशमा जानु परेको छ। गर्जो टार्नकै लागि भारत धाउनुपर्ने बाध्यता त छँदैछ, त्यसैमाथि आउँदा जाँदाको अनावश्यक कष्टले नेपालीलाई हैरानी छ। सुदूरपश्चिमवासीको रोजगारीको प्रमुख गन्तव्य स्थल भारत हो। यहाँका अधिकांश नागरिक रोजगारीका लागि भारतका विभिन्न सहरमा पुग्ने गरेका छन्। तर यसरी भारत आउजाउ गर्दा नाकामा उनीहरूले निकै शास्ति बेहोर्दा पनि सरकारले यसको व्यवस्थापनका लागि अहिलेसम्म कुनै ध्यान दिन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, त्रिनगर गौरीफन्टा नाका, धनगढी, कैलाली। अब जनताको आवाज हामीले आज मोरङको रानी, रूपन्देहीको भैरहवा, कैलालीको गौरीफन्टा र कञ्चनपुरको गड्डा चौकी नाकाबाट भारतमा काम गरेर नेपाल आउनेलाई सोधेका छौँ। सीमा नाकामा यता आउन कतिको सहज छ?
जनताको आवाज। थर्गाउने, यो गर्ने, त्यस्तो गर्ने सबै कुरा भइरहेछ। उनीहरूले एउटा आइडी कार्ड हेर्ने गरिरहेका छन् अहिले। यसभन्दा अघि चाहिँ अलिकति दुःख दिने गरेथे र अहिले खासै त्यस्तो तनाउ चाहिँ दिएको छैन यिनीहरूले। कहीँ केही त्यस्तो रोकावट गरेको छैन, सहज नै छ। नाइट देखाउने अनि मास्क लगाउँछन्, मास्क देखाउने अनि जाने। नाइट माग्यो, नाइट चेक गराए, गए। सहजै रूपमा जे होस् बोर्डर आदान प्रदान गर्न सकिरहेछ। पहिला त ठगिने, लुट्ने, यताउति इत्यादि गर्ने हुन्थ्यो यहाँ। आजलाई केही देखिएन खासै। सामान ल्याउन लान हामी भन्सार गरेर लाने मान्छेलाई पनि सजिलो छ, भन्सार नगर्ने थोरैतिर सामान ल्याउनेलाई हामीलाई केही पनि समस्या छैन। दुःख छ नि, अब पैसा माग्ने क्रम छ होइन। अब ठुलो ब्याग भएपछि अब 100-200, अब सानो भएपछि 50-60 जस्तै अब लिन्छ। ब्रेकपछि समाचारमा स्वागत छ। जेठ 2 अघिको संरचना र 10 बुँदे सहमति हुबहु कार्यान्वयनको विषयले नेकपा एमालेमा फेरि खटपट सुरु भएको छ। पार्टी विभाजनको मुख्य कारण बनेको यो विषयलाई अध्यक्ष केपी शर्मा ओलीले वास्ता नगरेपछि एमालेमै बसेको मध्यमार्गी समूहमा असन्तुष्टि बढ्न थालेको छ। केही प्रदेशको मुख्य जिम्मेवारीमा फेरबदल नहुँदा पनि पूर्व सहमति कार्यान्वयनमा आशंका थपिएको हो। फागुन 23 गते सर्वोच्च अदालतले नेकपा खारेज गर्दै एमाले र माओवादी केन्द्रलाई पुरानै ठाउँमा राख्ने फैसला गरे पनि एमाले भित्रका असन्तुष्ट समूहले पार्टीमा प्रवेश गर्न 4 महिना कुर्नु पर्यो। असार 27 को मध्यरातमा ओली पक्ष र माधव कुमार नेपाल समूहका भनिएका मध्यमार्गी नेताहरूबीच सिंहदरबारमा 10 बुँदे सहमति भएको थियो, तर नेता नेपालले उतिबेलै अस्वीकार गरे। त्यसको कारण थियो 10 बुँदेमा अध्यक्ष ओलीको प्रतिबद्धता नदेख्नु। तर नेपाल पक्षधर नेताले भदौ पहिलो साता ओली निवास बालकोट नै पुगेर सहमति गरे। त्यसले पार्टीलाई 2075 जेठ 2 को स्थितिमा पुर्याउँछ भन्ने बुझाइ थियो। त्यही सहमति अनुसार उपाध्यक्ष भीम रावल, युवराज गेवाली र अष्टलक्ष्मी साक्य सहित 9 नेता पार्टीमै बसेका हुन्। तर ओली आफूले एमालेमा भित्राएका पूर्व माओवादी नेतालाई दिइसकेको जिम्मेवारी खोज्न चाहेनन्। सुदूरपश्चिम र बागमती प्रदेशमा इन्चार्जको जिम्मेवारी माओवादीबाट आएकालाई दिए भने 1 नम्बरमा आफू निकटका नेतालाई दिएपछि असन्तुष्ट नेताले 10 बुँदे कार्यान्वयन नभएको आरोप लगाएका छन्। कतिपय ठाउँमा यो समस्याको रूपमा देखा परेको छ। यसलाई समस्याको रूपमा ल्याउन जरुरी छैन, आवश्यक छैन। यो बेठिक तरिका हो। अपानी 12ले जे भनेको छ त्यसलाई सोही बमोजिम लागू गर्ने हो भने कुनै पनि समस्या छैन। यसमा प्रत्येक नेता र कार्यकर्ताहरूले जिम्मेवारीपूर्ण ढङ्गले यसलाई लागू गर्ने दृढता र प्रतिबद्धता व्यक्त गर्ने कुरा मात्रै। माओवादीबाट आएका रामबहादुर थापा, लेखराज भट्टलाई जिम्मेवारी दिएर आफूहरूको खोसेकोमा उपाध्यक्ष रावल र साक्य पनि सन्तुष्ट छैनन्। तर संस्थापन पक्षले भने जेठ 2 को अवस्थामा अब एमाले फर्कन नसक्ने प्रश्न पारेको छ। जे हुनुपर्ने छिटो गर्नुपर्छ। 10 बुँदे कार्यान्वयन गर्न समस्या नभएको ठाउँमा त्यहाँ लेखराज भट्टजी भएको हुनाले होला। अब यसलाई बसेर छलफल गरेर हामी छिटै टुङ्ग्याउन सक्छौँ, कुनै समस्या होइन। जेठ 2 मा नजानु र 10 बुँदे सहमति हुबहु कार्यान्वयन नगर्नु भनेको पार्टी एकता अघिको एमाले कालमा नफर्कनु हो। किनभने सुदूरपश्चिम, बागमती र प्रदेश 1 को इन्चार्ज एमाले कालमा तत्कालीन नेपाल पक्षका नेताहरूले पाएका थिए। 10 बुँदे कार्यान्वयनका लागि तल्लो तहसम्म पार्टी निर्देशन पठाइसक्नु र मध्यमार्गी नेताले पुरानो जिम्मेवारी नपाउनुले अध्यक्ष ओलीको रणनीति के हो भन्ने बुझ्न कठिन छैन। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी इन्द्र पौडेल र क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकार विस्तार हुन अझै 1 साता लाग्ने बताएका छन्। काठमाडौँको आलोकनगरमा पार्टी कार्यालय उद्घाटन कार्यक्रममा अध्यक्ष नेपालले 5 गते बस्ने दलको केन्द्रीय समिति बैठकपछि मात्रै सरकार विस्तार हुने बताए। उनले प्रदेश 1 र बागमती प्रदेशमा पनि सरकारको नेतृत्व आफ्नो पार्टीले गर्ने संकेत गरे। यो सरकारले पूर्णता केही दिनभित्र नै प्राप्त गर्नेछ र संसदको बैठक पनि 4 गते बसिरहेको छ। हाम्रो केन्द्रीय कमिटीको बैठक पनि हामीले 5 गते बोलाएका छौँ। 5 गतेको त्यो बैठकको निर्णयको सँगसँगै सम्भवतः हामी सरकारमा पनि समावेश हुने हामीले अपेक्षा गरेका छौँ। अध्यक्ष नेपालले एमसीसी विषयमा पार्टीले अध्ययन गरिरहेको बताएका छन्। राजनीतिक शक्तिहरूबीच हातेमालो गरेर समुन्नत राष्ट्र निर्माणमा अघि बढ्न चाहेको उनको भनाइ छ। चुनावसम्म गठबन्धन दलहरूसँग तालमेल कायम रहने पनि उनले बताए।
सरकारले चीनसँग खरिद गरेको 44 लाख मात्रा भेरोसेल खोप काठमाडौँ आइपुगेको छ। चीनबाट खरिद गरिएको सो खोप आज दिउँसो आइपुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो खोप विभिन्न उमेर समूहका र यसअघि लगाउनबाट छुटेकाहरूलाई लगाउने गरी स्वास्थ्य सेवा विभागले तयारी थालेको छ। हिमाली जिल्लाको 18 वर्ष माथिका सबैलाई खोप लगाउने सरकारको रणनीति छ। त्यसबाहेक उपत्यकाको 7 वटा जिल्लामा 40 वर्ष माथिका र 55 वटा जिल्लामा 45 वर्ष माथिकालाई खोप लगाउने विभागले जनाएको छ। नेपालमा हालसम्म 24,48,000 कोभिसिल्ड, 74 लाख भेरोसेल, 16 लाख जोन्सन एन्ड जोन्सनको तथा 17,77,000 मात्रा एस्ट्राजेनेकाको खोप नेपाल आइसकेको छ। अहिलेसम्म 54,73,000 जनाले कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाइसकेका छन् भने 60,57,000 जनाले पहिलो मात्रा लगाएका छन्। यसैबीच आज नेपालमा थप 1,086 नयाँ संक्रमित थपिएका छन्। 8,665 जनाको PCR परीक्षण गर्दा करिब 13% संक्रमण देखिएको हो। कोरोना संक्रमणका कारण आज 10 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1,351 जना संक्रमण मुक्त भएका छन्। सरकारी खर्च बन्द भएसँगै शेयर बजारमा त्यसको प्रभाव देखिन थालेको विज्ञ र लगानीकर्ताले बताएका छन्। कान्तिपुर टेलिभिजनको कान्तिपुर अन्तर्क्रिया शेयरमा जनसहभागिता कार्यक्रममा बोल्दै शेयरका विज्ञ तथा लगानीकर्ताहरूले सरकारी खर्च बन्द भएसँगै यसको प्रत्यक्ष असर शेयर बजारमा देखिन थालेको बताएका हुन्। साथै बढ्दो ब्याजले केही समयका लागि बजार प्रभाव पार्ने तर त्यो दिगो नरहने उनीहरूको भनाइ छ। अलिकति ब्याज दर बढ्दाखेरि बजारलाई असर पर्छ। कोभिडको कारणले ब्याज दर घट्दै गर्दाखेरि नै बजार त्यो स्पिडमा बढेको हो हैन। बजार अब अलिकति असर गर्छ तर यो ब्याज दरको बढाइ चाहिँ अल्पकालको मात्रै हो भन्ने हाम्रो चाहिँ अब भन्ने अनुमान छ। अब स्योर त भन्न सकिँदैन हैन। यो लिक्विडिटी क्रन्च हुनु चाहिँ हुँदैन। यो हुनु भनेको राष्ट्र ब्याङ्कको कमजोरी हो। यो कामै राष्ट्र ब्याङ्कको हो। मार्केटमा फाइनेन्शियल सिस्टममा इनफ लिक्विडिटी चाहिँ तपाईको प्रोभाइड गर्ने काम चाहिँ उसको काम हो। यो इन्ट्रेस्ट रेट बढ्न दिनु हुँदैन। राष्ट्र ब्याङ्कले उसको टार्गेट पोलिसी हुनुपर्छ, टार्गेट रेट हुनुपर्छ। लिक्विडिटी उसले चाहिँ राम्रोसँग चाहिँ सप्लाई गर्यो भने इन्ट्रेस्ट रेट चाहिँ बढ्दैन। यो बढ्नुमा हाम्रो ब्याङ्कहरूको पनि केही अलिकति चाहिँ त्यहाँनिर प्ले गरेको भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ र साथसाथै यो राष्ट्र ब्याङ्कको पनि पोलिसी चाहिँ फेलर भइसक्यो। बजारमा भित्री कारोबारहरू हुने गरे पनि धितोपत्र बोर्डले त्यसको सही नियमन गर्न सकेको छैन। अब यसमा शङ्कास्पद कुराहरू चाहिँ धेरै देखिएका छन्। शङ्कास्पद चाहिँ यो इन्साइडर ट्रेडिङ हुनसक्छ भन्ने शङ्कास्पद छ। तर यो इन्साइडर ट्रेडिङको एउटा चाहिँ इस्यु कस्तो हुँदो रहेछ भन्दाखेरि इन्साइडर ट्रेडिङ इस्टाब्लिस गर्न साह्रै कठिन हुँदो रहेछ। यो नेपालमा मात्रै होइन संसारभरि नै यस्ता चाहिँ यो इन्साइडर ट्रेडिङै हो भनेर चाहिँ इस्टाब्लिस गर्नु र यो भोलि बोर्डले फेरि यो इन्साइडर ट्रेडिङ हो भनेर बोर्डले भनेर हुँदैन। यसलाई बोर्डले त छानबिन गरेर तथ्य लगेर अनि कोर्टमा लगेर पेश गरिदिने मात्रै हो। र यस्तो यस्तो देखियो र त्यसलाई फैसला गर्ने काम चाहिँ इन्साइडर ट्रेडिङ हो कि होइन भन्ने फैसला गर्ने कोर्टले गर्ने हो। नियमनकारी निकाय राष्ट्र बैङ्क पनि बजार नियन्त्रणमा लागेकाले यसको प्रभाव शेयर बजारमा परेको सहभागीहरूले औल्याएका छन्। कोभिडले बिथोलेको 2 वर्षपछि खोपको पहुँचसँगै यसपालि बजारमा दशैं लक्षित चहल पहल बढेको छ। निजी पसले र व्यापारीले नयाँ सामानले पसल सजाएका छन् भने सरकारले पनि चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। सरकारले आजदेखि 39वटा जिल्लाका 43वटा बिक्री केन्द्रमा सुपथ मूल्य तथा छुट पसल सञ्चालन गरेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यसपालिदेखि अनलाइन अर्डर गर्नेलाई होम डेलिभरीको व्यवस्था समेत गरेको छ। त्यसका लागि 2000 रुपैयाँ भन्दा बढीको सामान खरिद गर्नुपर्छ। बिक्री केन्द्रमा तेल, ग्यास, दाल लगायत 27 प्रकारका दैनिक उपभोग्य सामग्री पाइन्छ, जसमा भटमासको तेल, मासु र कर्णालीको सिमीमा 10 रुपैयाँ र नुन, तेल, चामल, दाल, चिउरा, पिठो लगायत अन्य सामग्रीमा खाद्य संस्थानको साविकको मूल्यभन्दा 5 रुपैयाँ छुट छ। भटमास तेल 225, चिनी 85, तोरी तेल प्रति लिटर 255 रुपैयाँ छ। कम्पनीले अन्य समयमा पनि बजार मूल्यभन्दा सुपथमा सामग्री बिक्री गरिरहेको र त्यसमा पनि छुट पाउने भएपछि उपभोक्ता थप उत्साही छन्। सस्तो, राम्रो हैन, लोकल यस्तो सामानको लागि चाहिँ यहाँ आइन्छ हामी। क्वालिटी प्रोडक्ट जुन पाइन्छ त्यो एउटा चाहिँ चित्त बुझ्दो भएको हुनाले यहाँ चाहिँ लिनलाई चाहिँ आउँछु। म जस्तै अरू पनि हुन्छ नि पब्लिकहरूको लागि चाहिँ सुलभ बनाइदिएदेखि
उहाँहरूले पनि सस्तो र सुपथ मूल्यमा किन्न पाउनुहुन्थ्यो। थोरै ठाउँ भयो, अलिकति बढाइदिए हुन्थ्यो जस्तो लाग्छ। उपत्यकाभित्र थापाथली, रामशाह पथ, नक्खु र सूर्यविनायकमा सुपथ मूल्य पसल राखिएका छन्। उपत्यका बाहिर हेटौँडा, नारायणगढ, बुटवल, भैरहवा, नेपालगञ्ज, पोखरा, सुर्खेत, दाङ, धनगढी, महेन्द्रनगर, डडेलधुरा, बिर्तामोड, बनेपा लगायत स्थानमा खाद्य वस्तु बिक्री वितरण भइरहेको छ। हामीले गत वर्ष चाहिँ चामलमा मात्र दिँदाखेरि उपभोक्ताहरूलाई त्यति राहत मिलेन कि भनेर यस वर्ष चाहिँ हामीले दाल, तेल, अनि क्वाटी, चिउरा, आटा हैन मा पनि हामीले छुट दिएका छौँ। उपभोक्ताको चाप हेरेर व्यवस्थापन गर्नलाई हामीले प्लान चाहिँ हामीले टोलमा घुम्ती पसल पनि सञ्चालन गर्नेछौँ। यस्ता सुपथ मूल्य पसलहरू वर्षभरि नै सञ्चालन गर्ने र थप केन्द्र विस्तार गर्ने लक्ष्य भए पनि सोचे जस्तो सहज नभएको कम्पनीको भनाइ छ। हामी करिब चाहिँ यो नेपाल खाद्य संस्थान भनेर स्थापना हुँदाखेरि 1300 कर्मचारी भएको अहिले चाहिँ 260 को चाहिँ सङ्ख्यामा छौँ, जबकि दुईटा कम्पनी मर्ज भएर आएको अवस्था छ। हामीसँग एउटा चाहिँ मेन पावरको कमीले गर्दाखेरि पनि अहिले जति हाम्रो कर्मचारीहरू जुन जुन स्थानमा हुनुहुन्छ उहाँहरू भएको स्थानमा हामीहरूले छुटको व्यवस्था मिलाएका छौँ। साल ट्रेडिङ र दुग्ध विकास संस्थान DDCले आफ्ना केन्द्रमा सुपथ मूल्य पसल सञ्चालन गर्ने जनाएका छन्। यस्ता चाडबाड लक्षित छुट पसलहरू व्यवस्थापन र केन्द्र विस्तारमा ध्यान दिए धेरै सर्वसाधारण लाभान्वित हुने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र शर्मिला खनाल, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। काठमाडौँको मुख्य पर्व इन्द्र जात्राको प्रमुख आकर्षण हो लाखेनाच। इन्द्र जात्राको अवसरमा हजारौं दर्शकलाई आकर्षित गर्ने लाखेनाच मनोरञ्जनमा मात्रै सीमित नभई यसले नेवार समुदायको आस्था र परम्परागत संस्कृतिलाई समेत प्रतिबिम्बित गर्दछ। लाखे बन्ने प्रक्रिया र यसको सांस्कृतिक पक्षबारे सहकर्मी सुबिन्द्र श्रेष्ठको यो रिपोर्ट। वर्षमा हाम्रो यो बाहिर आउने भनेको लगभग तपाईँको 15-20 दिन जति मात्र हाम्रो यो खत्म हुन्छ। त्योभन्दा अगाडि चाहिँ हाम्रो यो पिल्ला हुने यो चाहिँ एउटा ढुङ्गाबाट बनेको चिज त्यसको भित्र हुन्छ हैन। अनि हाम्रो त्यहाँबाट चाहिँ हामीले भाद्र कृष्ण पक्षको एकादशीको दिन यहाँ राखिसकेपछि तपाईँको खतमा राखिसकेपछि त हाम्रो न्यास पूजा भनेर हुन्छ। त्यो दिन फर्स्ट दिन त्यसरी न्यास निकालेर न्यास पूजा भनेर चाहिँ हुन्छ। अनि एकादशीको दिन चाहिँ हामी यो चित्र कारखाना लान्छौँ। अनि त्यसपछि हाम्रो भाद्र कृष्णको दशमीको दिन फिर्ता ल्याएर फेरि न्यास राख्ने पूजा हुन्छ। अनि न्यास राखिसकेपछि भोलिपल्टको एकादशीको दिन चाहिँ हाम्रो कपाल राख्ने हुन्छ। कपाल हाम्रो यो लाखेको कङ्ला हुन्छ, त्यो कङ्ला हैन त्यो सबै सजाउने चाहिँ भोलि हुन्छ। अनि त्यो कपाल राख्ने दिन पनि हामीले अब यो गुथियार बाहेक अरू बाहिरको मान्छेलाई कसैले पनि देखाउँदैन। मान्छेले हेर्दाखेरि चाहिँ म पनि लाखे बनाउँ, त्यो पनि लाखे बनाउँ। कोही कोही त तपाईँको लाखेको यो फेटा यहाँको जनै र यहाँ फेटा बाँड्दाखेरि उठाउनु पनि दुईजनाले उठाउनु पर्छ, उठ्नै सक्दैन। यति गाह्रो चिज हो। लाखे हुन चाहिँ नि इच्छा लाग्छ तर सजिलो चाहिँ होइन। हाम्रो लाखे भनेको एउटा त्यो पनि एउटा अलौकिक शक्ति के हो होइन। अरू सबै कुरा सिकाउनु पर्छ। यो लाखेको बाजा भुसा र लाखे बन्ने चाहिँ यो सिकाउने भनेको अहिलेसम्म मलाई थाहा छैन। त्यो जिउभरिको वेट त धेरै छ नि। रौँ त्यत्रो छ, तपाईँको मुकुट छ, घङ्गला त्यत्रो यत्रो त्यो घङ्गला छ, त्यसमा छालाको पेटी छ, त्यसमा त्यो कम्मरमा त्यत्रो छ, फेटा बान्ने छ, जामा नै तपाईँको 8 मिटरको छ, जामा नै कति हेभी छ, सक्कली तासको। यो सबै त भारी वेट छ शरीरभरि। र पनि अब त्यहाँ चाहिँ कसैले फुर्ती गऱ्यो भने त्यो झालिन्चालाई लखेर समाउनु पनि सक्नु भनेको त्यो शक्ति नै हो नि। त्यो पनि खाली खुट्टा। चाहिँ यो टर्न वाइज हुन्छ कि सबैको। जस्तै कोही आज एक दिन म बने भोलि अर्को हुन्छ। सेम डेमा पनि चेन्ज भइरहेको हुन्छौँ। र अहिले हाम्रो कुराकानी अनुसार चाहिँ फर्स्ट डे बन्ने चाहिँ मेरो कुरा छ। भाषामा त्यो ढोल र त्यो उसको तालमा हामी नाच्नुपर्छ। त्यही अनुसारमा चाहिँ नाच्नु हो। त्यो आफूले त्यो 4 खण्डमा जथापट नाच्नु। यो
चाहिँ अरूलाई भन्दा पनि कस्तो भने नाया भनेर हाम्रो एकजना दाइ हुनुहुन्छ होइन, नाया र गुठियार जो हुनुहुन्छ उहाँहरूले चाहिँ पहिला नै एउटा प्लान हुन्छ नि त, लाइक अब आज चाहिँ कहाँ जाने हो भनेर, अनि उहाँले त्यही अनुसारको चाहिँ कुन ठाउँमा कसलाई बनाएर कति बेर बनाएर चाहिँ कसलाई चेन्ज गर्ने भनेर चाहिँ उहाँहरूले डिसाइड गर्नुहुन्छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सुन तस्करीको जालो तोड्न नसक्नुलाई के भन्नुहुन्छ? ए कमजोर सुरक्षा, बी मिलेमतोको नतिजा र सी तस्करीको फेरिदो शैली। जनमतको नतिजा यस्तो छ, ए कमजोर सुरक्षामा 25%, बी मिलेमतोको नतिजामा 52% र सी तस्करीको फेरिदो शैलीमा 23% मत प्राप्त भएको छ। अब आजको प्रश्न, जनमत रेल सञ्चालनका लागि आवश्यक पूर्वाधार निर्माण नहुनुलाई के भन्नुहुन्छ? ए सरकारी उदासीनता, बी बजेट अभाव र सी नीतिगत समस्या। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको जारी खेलमा नेपालले अमेरिका सामु 175 रनको मध्यम लक्ष्य प्रस्तुत गरेको छ। नेपालका लागि कप्तान ज्ञानेन्द्र मल्लले अर्धशतकीय पारी खेले। ओमान स्थित अल अमारत क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 48 ओभरको समाप्तिमा सबै विकेट गुमाएर 175 रनको 74 रनको योगफल बनाएको थियो। कमजोर ब्याटिङ गरेको नेपालका 5 खेलाडीले दोहोरो रन बनाउन सकेनन्। कप्तान ज्ञानेन्द्र मल्लले सर्वाधिक 55 रन बनाउनु बाहेक अन्य खेलाडीको प्रदर्शन फितलो रह्यो। उनको ओडिआईमा यो तेस्रो अर्धशतक हो। 105 बल खेलेका उनले 3 चौका प्रहार गरेका थिए। यो सँगै उनी नेपालबाट ओडिआईमा सर्वाधिक धेरै रन बनाउने खेलाडी बनेका छन्। ज्ञानेन्द्रले यो अर्धशतक सहित 15 खेलमा 1366 रन बनाएका छन्। यसअघि पूर्व कप्तान पारस खड्काले 10 खेलमा 1315 रन बनाएका थिए। 38 ओभरमा नेपालले 2 विकेट गुमाएको थियो। अमेरिकाका कप्तान सौरभ नेत्रवालकरले 38.2 ओभरमा गुलसन झाको विकेट लिए। आज राष्ट्रिय टिमबाट डेब्यू गरेका गुलसनले 28 रन जोडेका थिए। उनले कप्तान ज्ञानेन्द्र मल्लसँग मिलेर 51 रनको साझेदारी गरी टिमलाई सम्मानजनक स्कोरतर्फ डोर्याए। सोही ओभरको 5औं बलमा कुशल मल्ल खाता खोल्नै नपाई बाहिरिएका थिए। त्यसबाहेक ओपनर कुशल भुर्तेलले 36 रन जोडे। बलिङतर्फ सौरभले सर्वाधिक 4 विकेट लिँदा केएल फिलिपले 3 विकेट लिए। अहिले दोस्रो इनिङ चलिरहेको छ। पोखरामा भोलिदेखि हुने ए डिभिजन फुटसल लिगको सम्पूर्ण तयारी पूरा भएको छ। पोखरा रङ्गशाला स्थित बहुउद्देश्य कबड हलमा हुने लिग 22 गतेसम्म चल्नेछ। आज आयोजित पत्रकार सम्मेलनमा लिगमा सहभागी 10वटै टिमका प्रशिक्षक एवं कप्तानले आफूले उपाधि जित्ने दावी गरे। शीर्ष 4 टोली बीच क्वालिफायर र इलिमिनेटरका आधारमा फाइनल खेलिन्छ। लिग अवधिभर कुल 49 खेल हुनेछन्। एन्फा फुटसल समितिका प्रमुख विनोद गुरुङले गत वर्षको चैतदेखि यस वर्षको जेठसम्म प्रदेश स्तरीय छनौट खेलमा सहभागी 51 मध्ये 10 टिमले ए डिभिजनको मान्यता पाएको बताएका छन्। लिग विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपियाँ पुरस्कार पाउनेछन्। प्रतियोगितामा उत्कृष्ट गोलरक्षक, डिफेन्डर, स्ट्राइकर, प्रशिक्षक र इमर्जिङ खेलाडीले जनही 25,000 रुपियाँ पुरस्कार पाउनेछन्। प्रतियोगिताका सम्पूर्ण खेल कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ। कोभिडका कारण 2 पटक स्थगित ए डिभिजन राष्ट्रिय फुटसल लिग अन्ततः भोलिबाट पोखरामा सुरु हुँदैछ। पहिलो पटक हुन लागेको ए डिभिजन लिगमा 10 टोली सहभागी छन्। फुटसललाई व्यावसायिक बनाउने प्रयासमा रहेको अखिल नेपाल फुटबल सङ्घले यो लिगलाई राष्ट्रिय टिम छनौटको आधार समेत बनाएको छ। सहभागी टिम भन्छन्, हाम्रा लागि यो अवसर र चुनौती दुवै हो। पोखरा रङ्गशालाको छेउमा रहेका बहुउद्देश्य कबड हल फुटसल आयोजनाका लागि तयार भइरहेको छ। अधिकांश प्रतिस्पर्धी टिम पोखरा पुगिसकेका छन्। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार खेलाइने लिगमा कोरोना सङ्क्रमणको जोखिम कम गर्न कडा स्वास्थ्य मापदण्ड अपनाइनेछ। पोखरा आएका खेलाडी तथा अफिसियलहरूलाई कोरोना परीक्षण गरिएको छ। खोप लगाएका दर्शकलाई मात्र प्रवेश दिने व्यवस्था मिलाइएको छ। टिमको हिसाबले चाहिँ हामीले जो अब भ्याक्सिनेटेड र को भ्याक्सिनेटेड छ नहुनेलाई चाहिँ सबैलाई अफिसियलदेखि लिएर जति पनि खेलाडी छ सबैलाई हामीले चाहिँ पहिला PCR गरेर मात्रै गेममा इन्भल्भ गराउने भनेको छ। शनिबार हुने उद्घाटन खेलमा द राइजिङ स्टार क्लब धरान र स्काई गोल्स काठमाडौँ भिड्नेछन् भने सोही दिन हुने अर्को खेलमा स्पोर्ट्स क्यासल पोखरा र प्रभात फेरी युवा क्लब भिड्नेछन्।
लिगमा फुटसल 5 धरान, द राइजिङ क्लब धरान, डुकु फुटसल हब काठमाडौँ, शङ्खमूल फुटसल, प्रभात फेरी युवा क्लब, स्काई गोल्स फुटसल, स्पोर्ट्स क्यासल, सबिन मेमोरियल फुटसल क्लब, लुम्बिनी फुटसल र झर्ना स्पोर्ट्स क्लबले प्रतिस्पर्धा गर्नेछन्। लिगमा स्पोर्ट्स क्यासल र सबिन मेमोरियलले घरेलु मैदानको सदुपयोग गर्दै च्याम्पियन बन्ने दाउमा छ भने हाई प्रोफाइल टिम शङ्खमूल फुटसललाई साख जोगाउने चुनौती छ। त्यसै गरी लिगकै लागि बनेको स्काई गोल्स, युवा खेलाडीले भरिएको राइजिङ क्लब र समावेशी टिम फुटसल 5, अनुभवी खेलाडीले भरिएको डुकु फुटसल, लुम्बिनी फुटसल र झर्ना स्पोर्ट्स पनि उपाधि जित्ने दौडमा छ। अब एउटा टिम स्पोर्ट हो। अब फुटबल फुटसल नयाँ कुरा हो, सबैलाई एउटा कस्तो रहेछ यो गेम भन्ने पनि भइरहेको होला। अब जुन तरिकाले हामी अहिलेसम्म आजको दिनसम्म बिल्डअप हुँदै आएर छौँ, एकदम एउटा पोजिटिभ एउटा भाइब नै छ। हामी यहाँ एटलिस्ट नजिते पनि एउटा गुड गेम, एउटा गुड स्पोर्ट, एउटा टिम स्पिरिट चाहिँ देखाउँछौँ भनेर आएको छौँ। होम ग्राउन्डको कारणले जस हामीलाई एउटा एडभान्टेज पनि छ होइन। हामी जस यसमै ट्रेनिङ पनि गरिरहेको छु होइन, त्यो एडभान्टेज हामीलाई पनि छ। अनि प्लस सपोर्टरहरू पनि अब हाम्रै पक्षमा हुन्छ होइन। त्यही भएर जस हाम्रो त्यो स्ट्रङ पोइन्ट हो, त्यो पनि हाम्रो। लिग च्याम्पियनले नगद 10 लाख र उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगिताको लिग चरण असोज 19 गतेसम्म हुनेछ भने असोज 20 र 21 गते नकआउट र 22 गते फाइनल खेल हुनेछ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। रुकुम पूर्वको सदरमुकाम रुकुमकोटमा खेल मैदान तथा कबड हल निर्माणमा गरिएको लगानी बालुवामा पानी हाले सरह भएको छ। सिस्ने गाउँपालिका 6 ढक्कल बारामा 6 वर्ष अघि निर्माण थालिएको खेल मैदान तथा कबड हलमा अहिलेसम्म कुल 94 लाख रुपियाँ लगानी भइसकेको छ। तर अपेक्षित भौतिक प्रगति हुन भने सकेको छैन। 2072 सालमा सांसद विकास कोषबाट 10 लाख, त्यसपछिको वर्षमा राष्ट्रिय खेलकुद परिषदबाट 28 लाख तथा अघिल्ला 2वटा आर्थिक वर्षमा गरेर सिस्ने गाउँपालिकाले 56 लाख लगानी गरेको हो। अहिलेसम्म जमिन सम्याएर 2 कोठाको एउटा कच्ची भवन र कबड हलको फाउन्डेन बाहेक बाँकी काम अधुरै छ। यसबारे जिज्ञासा राख्दा सिस्ने गाउँपालिकाले क्रमागत रूपमा यो कामलाई अघि बढाउने जनाएको छ। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।